समावेशी धर्मनिरपेक्षता लगायत थुप्रै हक अधिकारहरुको लागि र देशको व्यवस्था र अवस्था परिवर्तनको लागि सुरुवात भएको महान संघर्ष महान जनयुद्धको क्रममा यो प्रेस संगठन नेपालको जन्म भएको कुरा विदितै छ र जसरी यो संगठन राजनीतिक परिवर्तनको राज्य सत्ता परिवर्तनको सन्दर्भमा यसले निर्वाह गरेका भूमिका यसले गरेको बलिदान त्याग तपस्या र सङ्घर्षका कुराहरू अहिले यहाँ धेरै चर्चा गर्न समय छैन र जसरी यो संगठनले राजनीतिक परिवर्तनको मुद्दामा र त्यो आन्दोलन त्यो युद्धको चाहिँ मोर्चामा चाहे त्यो जनयुद्धको कुरा होस् त्यो चाहे जनआन्दोलनको कुरा होस् त्यो सन्दर्भमा निर्वाह गरेको भूमिका अतुलनीय छ प्रशंसनीय छ बलिदानपूर्ण छ र जसरी यो संगठनले राजनीतिक परिवर्तनको मुद्दामा आफूलाई समर्पित गर्यो र अगाडि बढ्यो र अहिले हामी यहाँसम्म आइपुगेका छौँ यो सन्दर्भमा प्रेस सेन्टर नेपाल मात्रै होइन समग्र पत्रकार जगतले यो कुरा बुझ्न जरुरी छ कि यो देशमा राजनैतिक सत्ता त परिवर्तन भयो र पूर्ण रूपमा नेपाली जनताले भने जस्तै त भएको छैन तर चाहिँ धेरै ठुलो परिवर्तन भएको छ यो व्यवस्था परिवर्तन सँगसँगै जनताले अपेक्षा गरेका अवस्था परिवर्तनका मुद्दाहरूमा हामी सबै केन्द्रित हुन जरुरी छ हामी सबै एक ठाउँमा आउन जरुरी छ त्यसकारण आज यहाँ चाहिँ थुप्रै कुराहरू उठेका छन् यहाँ हाम्रो उपप्राध्यापकज्यू युवराज शर्माले एउटा चाहिँ कार्यपत्र पेश गर्नुभयो बडो चाहिँ छोटो समयमा एउटा खदिलो ढङ्गले एउटा आकर्षक ढङ्गले उहाँले त्यसलाई चाहिँ कोर्ने प्रयत्न गर्नुभएको छ म उहाँलाई यो विषयमा म टिप्पणी गर्न चाहन्न र त्यो विषय समय अनुकूल भएमा हामी चाहिँ छलफल बहस गर्ने नै छौँ र धेरै खाँदेर पस्किने प्रयत्न उहाँले चाहिँ गर्नुभएको छ र त्यो सँगसँगै हाम्रो चाहिँ पिताम्बर ढकालजीले टिप्पणी पनि यहाँ राख्नुभएको छ र यो दुइटै टिप्पणी र प्रस्तुत सँगसँगै यहाँ चाहिँ समस्याहरू पनि आएका छन् र केही अपेक्षाहरू पनि अभिव्यक्त भएका छन् त्यसकारण हामीले आफ्नो ठाउँबाट समस्याको उठान पनि गर्नु छ हामीले समस्याको उठान मात्रै होइन तिनका समाधानका उपायहरू पनि खोज्नु छ र समाधानका उपायहरू खोज्ने मात्रै होइन त्यसको समाधानार्थ हामी आफ्नो ठाउँबाट जुट्नु छ र यो अभिभारा हाम्रो काँधमा छन् र मैले कर्णाली प्रदेशको मुख्यमन्त्रीको चाहिँ जिम्मेवारी सम्हाल्दै गर्दा कर्णालीवासी जनसमुदायले त्यो जिम्मेवारी दिँदै गर्दा र मैले त्यो जिम्मेवारी सम्हाल्दै गर्दा मैले आफूलाई एउटा कामदारको रूपमा बुझिराखेको छु र यो कामदारलाई तपाईँहरू सबैले सही ढङ्गले काम दिनुहुनेछ दिइराख्नु भएकै छ काम दिनुहुनेछ र तपाईँहरूले सही ढङ्गले सही ठाउँमा खबरदारी पनि गर्नुहुनेछ सल्लाह पनि दिनुहुनेछ सुझाव पनि दिनुहुनेछ र सल्लाह सुझाव मात्रै होइन जनताको अवस्था कर्णालीको अवस्था परिवर्तन गर्नको लागि अथवा कर्णाली समृद्धिको एउटा अभियान हामी थाल्दैछौँ यो कर्णाली समृद्धिको अभियानमा सम्पूर्ण पत्रकार जगत केन्द्रीकृत र एकीकृत भएर अगाडि बढ्नेछ र हामी गरिबीका विरुद्धमा एउटा लडाइँ एउटा युद्ध छेड्नेछौँ र हामी सफल हुनेछौँ कि क्रान्ति हाम्रो कर्णालीमा रहेका अथाह साधन स्रोतहरू
हाम्रो श्रम शक्ति हाम्रो समग्र तागत जे छ यसलाई एकीकृत ढंगले परिचालन गरेर हामी एउटा चाहिँ नयाँ कर्णाली समृद्ध कर्णाली सुखी कर्णाली खुशी कर्णाली निर्माण गर्ने अभियानमा हामी सँगसँगै रहनेछौँ र यसको लागि मिडिया जगतलाई परिचालन गर्नको लागि यहाँ धेरै कुराहरू पनि उठेका छन् यहाँ सार्वजनिक खरिद ऐनका कुरा उठेका छन् यहाँ चाहिँ जीविकोपार्जनका कुरा उठिराखेका छन् पत्रकारिता गर्दै गर्दा मिडियामा काम गर्दै गर्दा त्यहाँ पनि मेरो भविष्य छ भनेर चाहिँ भविष्य चाहिँ देख्ने खालको एउटा योजना एउटा कार्यक्रम त्यो हामीलाई चाहिएको छ मलाई लाग्छ कर्णाली समृद्धिको अभियानमा हामी सबै कुरालाई समृद्ध गर्दै लानेछौँ यहाँ आम सञ्चार प्रतिष्ठानको कुरा पनि विगतमा निर्णय भएको छ म यो विषयमा कर्णाली आम सञ्चार प्रतिष्ठानको कुरालाई कसरी व्यवस्थित ढङ्गले अगाडि बढाउन सकिन्छ यसलाई कसरी प्रभावकारी ढङ्गले लागू गर्न सकिन्छ र यसको यसका भौगामिक पक्षहरूमा सरकारवालाहरूसँग एउटा व्यवस्थित अन्तर्क्रिया छलफल बहस गरेर यसलाई अगाडि बढाइनेछ म यो कुरा पनि यहाँ राख्न चाहन्छु त्यसकारण हाम्रा राज्यका र हाम्रा समाजका अङ्ग हरेक अङ्ग प्रत्यङ्गहरूलाई सबल र सक्षम कसरी बनाउने जनमुखी कसरी बनाउने जनउत्तरदायी कसरी बनाउने भन्ने चुनौती आज हामी सबैको छ त्यसकारण हामीले तत्तत् ठाउँबाट आफ्नो जिम्मेवारी र भूमिकाबाट जनतातिर फर्केर हाम्रो गरिबीलाई आत्मबोध गरेर हाम्रा चाहिँ तमाम समस्याहरूलाई आत्मबोध गरेर त्यसका विरुद्धको सही सङ्घर्ष सञ्चालन गर्न चाहिँ आवश्यक छ र हाम्रा कतिपय प्रसङ्गमा उठेका कुराहरू सार्वजनिक खरिद ऐनका कुरा लगायतका विषयहरू जे छन् सायद हामीले राजनैतिक परिवर्तन सङ्घीयता गणतन्त्र र 72 को संविधानलाई लागू गर्ने सन्दर्भमा हामीले प्राप्त गरेका अधिकारहरू मा केही जटिलताहरू पनि पैदा भइरहेका छन् पूर्ण रूपमा लागू हुन सकिरहेको अवस्था छैन यतातिर पनि ध्यान केन्द्रित भएकै छ र हामी छलफल बहस अगाडि बढाइराखेकै छौँ खास गरिकन राजनैतिक सङ्घीयताको सन्दर्भमा दोस्रो निर्वाचन सम्पन्न भएर हामी यहाँ छौँ वित्तीय सङ्घीयता पनि पूर्ण रूपले भने जस्तो गरी लागू हुन सकिरहेको अवस्था छैन प्रशासनिक सङ्घीयता असाध्यै कमजोर अवस्थामा छ यसको लागि पनि हामी छलफल बहसलाई अगाडि बढाउने नै छौँ यी सबै कुराहरू चाहिँ प्राप्त गर्दा कर्णाली प्रदेशीय सरकार जस्तो बन्ला र हामीले चाहिँ यी ऐन कानुनहरू निर्माण गर्दा जनमुखी बनाउने कुराको सङ्घर्षलाई अगाडि बढाउँदा हामी चाहिँ कर्णालीलाई कर्णाली जस्तो बनाउन सक्छौँ र समयमै यो कुरालाई चाहिँ अगाडि बढाउन सक्छौँ मलाई लागिराखेको मैले अनुभूति गरिराखेका कुराहरू यिनै हुन् बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसीएसीको बचत खाता यो हो सर्वश्रेष्ठ।